नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। हुन त अहिले हामी नवरात्रको बेलामा रहेका छौँ। चाडपर्व हाम्रो घर दैलोमा प्रवेश गरिसकेको छ। कोभिड-19 को जोखिमका बीच पनि व्यक्तिहरूमा थोरै भए पनि उत्साह उमङ्ग पैदा भएको यो समय छ। तर आज हामी चाडपर्व र कोभिड-19 को विषयमा कुराकानी गर्दैनौँ। आज हामी राजनैतिक विषयमै छलफल गर्छौँ यो कार्यक्रममा। विशेषतः केही दिन अगाडि कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव, त्यो पनि आफ्नै दलका सांसदहरूले राखेपछि राजनीतिक तरङ्ग फेरि एकपटक तरङ्गित भएको छ, अझ बढी तरङ्गित भएको छ र यसको कर्णाली प्रदेशको राजनीतिको प्रभाव यतिखेर केन्द्रसम्म आइपुगेको छ। वास्तवमा यो कर्णाली प्रदेशको मुख्यमन्त्रीलाई ल्याइएको अविश्वासको प्रस्ताव किन र यसले निहित गरेका धेरै बहसका विषयहरू आज हामी उठान गर्ने प्रयास गर्नेछौँ। हुन त अहिले पनि यो विषय पेन्डिङमै रहेको छ। न त मुख्यमन्त्रीको विरुद्धमा राखिएको अविश्वासको प्रस्ताव अगाडि बढेको छ, न त त्यसलाई फिर्ता नै लिइएको छ। यो अहिले स्टपको अवस्थामा रहेको छ र कर्णाली प्रदेशका नेकपाका मुख्य नेताहरू यतिखेर काठमाडौँमा रहनु भएको छ केन्द्रीय नेतृत्वसँग यस विषयमा छलफल गरेर समस्याको समाधान गर्नको लागि। यही प्रसङ्गमा आज हामी कुराकानी गर्दैछौँ कर्णाली प्रदेशको एउटा जिल्ला दैलेख क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचनमा निर्वाचित हुनुभएका कर्णाली प्रदेशका प्रदेश सभा सदस्य धर्मराज रेग्मी। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब कर्णाली प्रदेशको विवाद अथवा त्यहाँ देखिएको परिदृश्य त सबैको अगाडि छर्लङ्गै नै छ। अन्ततः तपाईँ पनि सहभागी हुनुहुन्थ्यो हस्ताक्षरमा, 18 जनाको नाममा तपाईँको पनि छ। केन्द्रले हस्तक्षेप गर्छ, हामीले नै यो सांसद अथवा त्यहाँका प्रदेशसभा सदस्यहरूको स्वायत्त अधिकार हुँदाहुँदै पनि केन्द्रमा नेतृत्व छ, यसले हस्तक्षेप गर्छ, भोलिको दिनमा यसलाई फिर्ता पनि लिन पर्न सक्छ, पेन्डिङ पनि हुनसक्छ, यो खालको कदम नउठाउँ भन्ने प्रकारको तपाईँहरूलाई त्यो महसुस भएन यो अविश्वासको प्रस्तावमा हस्ताक्षर गरिरहँदा? यस्तो थियो, तपाईँले भने जस्तो प्रदेश सभाको सदस्यका रूपमा र दलको नेताको रूपमा हामीलाई प्राप्त हाम्रो संवैधानिक र वैधानिक अधिकार, हाम्रो पार्टीको अन्तरिम विधानले दिएको अधिकार, प्रदेश सभाभित्र नेकपाको दलको विधानले दिएको अधिकार र मुलुकको संविधानले दिएको अधिकार, त्यो तीनटा अधिकार प्रयोग गरेर हामीले तपाईँले भने जस्तो नेकपाभित्र भइरहेको शक्तिको केन्द्रीकरण, नेकपाभित्र भइरहेको निर्णयहरूको केन्द्रीकरण, पार्टीका शीर्ष नेताहरू सचिवालय र चाहिँ दुईटा अध्यक्षमा गएर चाहिँ हरेक निर्णयहरूको जुन चाहिँ केन्द्रीकरण छ, यसको यो स्थिति चाहिँ अन्त्य हुनुपर्छ। यसको बहसको आरम्भ त कसैले गर्नुपर्छ। हामी कर्णालीमा छौँ, त्यसो हो भने यो बहसको आरम्भ कर्णालीबाट किन नगर्ने भनेर पनि हामीले यो सबै कुरा हामीलाई जानकारी थियो। केन्द्रीय नेतृत्वले यसबारेमा प्रश्नहरू गर्छ, छलफलहरू गर्नुपर्छ र हामी जरुरी पर्दा बालुवाटारमा र कुमलटारमा यसको जवाफ दिनुपर्छ अथवा कोटेश्वरमा यसको जवाफ दिनुपर्छ भन्ने मानसिकता बनाएर हामी चाहिँ यो अभियानमा थियौँ। त्यस कारणले यसको जवाफ हामीले दिइरहेछौँ। मतलब अविश्वासको प्रस्ताव मुख्यमन्त्री विरुद्ध लगाउँ भनेर छलफल त अब त्यो त भ्याट्टा आएको मात्र सबैले देखे, त्यसको तयारी त तपाईँहरूले कति समयदेखि गरि पनि रहनु भएको थियो होला। यो खालको अवस्था आउँछ भने तपाईँहरूलाई थाहा थियो केन्द्रले भोलि हस्तक्षेप गर्न सक्छ, हामीले अविश्वासको प्रस्ताव लगाए पनि र त्यतिखेर जे हुन्छ भन्ने? नेकपामा अहिले भइरहेको निर्णय प्रक्रियाहरू हेर्नुभयो भने नेकपामा अहिले जति पनि निर्णय प्रक्रियाहरू भइरहेछन् त्यो निर्णय प्रक्रियामा चाहिँ नेकपा संस्थागत रूपमा नेकपा कहाँनिर सहभागी छ हेर्नुभयो भने नेकपाको सेन्ट्रल कमिटी चाहिँ कति प्रभावकारी छ यो निर्णयमा, स्थायी समिति र सचिवालयहरू कति प्रभावकारी छ भन्नुभयो भने अहिले त निश्चित नेकपाको पूर्व पार्टीहरूको पनि पूर्व उपसमूहहरू र त्यसको शीर्ष नेताहरूले नेकपा सञ्चालन गरिरहेको अवस्था छ। शक्तिको अत्यन्त धेरै केन्द्रीकरण भयो नेकपाभित्र। मुलुक चाहिँ सङ्घीयकरणमा गयो, हैन, देशको संविधानले मुलुक सङ्घीयतामा गयो, प्रदेश संरचनामा गयो। तर मुलुक सङ्घीयकरणमा गएपछि प्रमुख सत्तारूढ दल नेकपा चाहिँ सङ्घीयकरणमा गएन, नेकपा चाहिँ एकात्मक र केन्द्रीकरणमा गयो। थप शक्ति चाहिँ नेताहरूमा दियो, थप शक्ति कमिटीमा दिएन। त्यस कारणले यो त के भयो भने मुलुक सञ्चालन गर्नुपर्ने प्रमुख सत्तारूढ दल सङ्घीयकरणमा नगएर एकात्मक शक्तिको केन्द्रीकरणतिर लाग्यो। देश चाहिँ सङ्घीयकरणमा गएर यस्तो एउटा हामी चाहिँ अकर्मण्यता र द्वन्द्वमा छौँ। सङ्घीयताले किन पर्फर्मेन्स गरेका छैन, प्रदेशहरू किन चाहिँ तपाईँको वेल पर्फर्मेन्स गर्न सकेका छैनन् भन्नुभयो भने एउटा नेकपाको निर्णय प्रक्रिया र शक्ति चाहिँ
नियन्त्रण गर्ने जुन प्रक्रिया छ यसले पनि प्रभाव पारेको छ। ठिक हो, मतलब सङ्घीयता कमजोर भयो, यही बेलामा सङ्घीयता अब भङ्गै गर्नुपर्छ भन्ने जुन आवाज उठिरहेको छ अहिले एक हिसाबले, अझ यो कोभिडको समयपछि त अझ बढी त्यो आवाजहरू बुलन्द भएका छन्, यतिसम्म कि नेकपाबाटै निर्वाचित भएका कतिपय मेयरहरूले समेत यो प्रदेशको कामै छैन, भङ्ग गरौँ भनेर सार्वजनिक रूपमा भन्नुभएको छ होइन। त्यो अवस्थाको उपज नेकपा पनि हो भन्ने तपाईँको ठहर हो? मैले अघि एक दुईवटा छलफलमा पहिले पनि यो कुरा भनेको छु, यदि तपाईँले चाहिँ संविधान र कानुन अनुसार प्रदेशहरूलाई अधिकार दिनु हुँदैन, संविधान र कानुनअनुसार स्थानीय तहहरूलाई प्रभावकारी बनाउनु हुँदैन, र यदि हाम्रो ओरिएन्टेसन सत्तारूढ प्रमुख दलको ओरिएन्टेसन चाहिँ सङ्घीयकरणतिर जाँदैन, हाम्रा पार्टी कमिटीहरू सङ्घीयकरण हुँदैनन्, प्रदेशको पार्टी चाहिँ बलियो हुँदैन, स्थानीय पार्टीहरू बलियो हुँदैन, अर्थात् जिल्ला कमिटी सदस्यहरूको टुङ्गो लगाउन पनि काठमाडौँमा आउनुपर्ने र जिल्ला कमिटी सदस्यको टुङ्गो पनि दुईवटा अध्यक्षको हस्ताक्षरबाट लिएर जानुपर्ने स्थिति हो भने हामी दुर्घटनातिर पर्छौँ। हाम्रो पोलिटिकल ओरिएन्टेसन र राज्य व्यवस्थामा चाहिँ म्याच गरेन है, किनभने हामी प्रमुख सत्तारूढ दल हौँ, हाम्रो चाहिँ 2/3 केन्द्रीय सङ्घीय सरकार छ, 6वटा प्रदेश हामीले प्रत्यक्ष नेतृत्व गर्छौँ, धेरै पालिकाहरू हामीले नेतृत्व गर्छौँ। हामीले लिने नीतिले नेकपालाई मात्रै प्रभाव पार्दैन, हामीले लिने नीतिले राज्य व्यवस्थालाई र अहिलेको पोलिटिकल सिस्टमलाई प्रभाव पार्छ। हामी जे अभ्यास गरिरहेछौँ यो त सङ्घीय संरचनाको खिलाफमा हो। नेकपाले त अहिलेसम्म के गरिसक्नु पर्थ्यो भने प्रदेशमा पार्टीका पदाधिकारीहरू बनाइसक्नु पर्थ्यो, त्यो भनेको पार्टी संरचना केन्द्रीय नेताहरूलाई एउटा प्रदेशको जिम्मा दिएर, नेकपाको सचिवालयको नेताहरूलाई एउटा प्रदेश हेर्न दिए हुँदैन उपाध्यक्ष तोकेर होइन, र विधानमा नभएको उपाध्यक्ष फेरि व्यवस्था गर्न हुन्छ भने प्रदेशको संरचनामा पार्टीका शीर्ष नेताहरूलाई पठाए हुँदैन। यो सचिवालयको के काम छ, डेली चाहिँ बालुवाटार बस्ने, यो एउटा बहस आरम्भ सुरु भएको यहाँ कर्णाली प्रदेशबाट तपाईँले जुन प्रकारको कदम चाल्नु भएको छ त्यसले एउटा नयाँ बहसको सृजना त गरेको छ, त्यो आफ्नो ठाउँमा छ। अहिले हामी एकैछिन कर्णाली प्रदेशको यो विषयतर्फ लाग्यौँ, त्यसपछि हामी फेरि समग्र यो विषयमा आउँला। अब 18 जना मध्ये 3 जना तपाईँहरू पूर्व माओवादीसँग आबद्ध पनि हुनुहुन्छ। हो, म आफै पूर्व माओवादीबाट निर्वाचित हुँ। आफ्नै नेता विरुद्धको अविश्वासको प्रस्ताव ल्याउनु पर्ने कारण सरकार गठन भएको 3 वर्षपछि किन आयो? यसले हामीले सरकारलाई सुरुदेखि प्रभावकारी बनाउने बारेमा हामीले छलफल गरिराखेका थियौँ। म तपाईँलाई सबै इन्डिकेटरमा कर्णाली प्रदेश पछाडि छ। तपाईँलाई एउटा उदाहरण दिउँ, पहिले चाहिँ कर्णाली प्रदेशको राजधानी हामीले सुर्खेत पनि चाहिँ संविधान सभाकालमा लडेर बनाएको हो। सुर्खेत चाहिँ के थियो भन्दाखेरि हामीलाई सुदूरपश्चिम प्रदेशतिर गाभ्ने गरी पहिले दलहरू बिचमा सहमति भएको थियो। सुर्खेतमा जुम्लामा आन्दोलनहरू भयो, आन्दोलनहरूको कारणले फेरि चाहिँ थप तपाईँको चाहिँ सुर्खेतमा कर्णाली प्रदेश रहने गरी चाहिँ कर्णाली प्रदेशको अहिलेको संरचना बनायो। त्यो भएर हामी कहिलेकाहीँ छलफलमा यो चाहिँ कान्छो प्रदेश हो भनेर भन्छौँ हामी पछाडि। त्यो संरचना बनिसकेपछि कर्णाली जम्मै इन्डिकेटरमा कर्णाली पछाडि छ है, बहुआयामिक गरिबी छ। तपाईँले चाहिँ विकासको पूर्वाधारको हिसाबले हेर्नुभयो भने अहिले पनि 2टा जिल्लाहरूको सदरमुकामहरूमा गाडी नपुगेको स्थिति छ। डोल्पा र हुम्लामा अहिले पनि त्यो स्थिति छ, भर्खर चाहिँ डोल्पामा पुग्दैछ। त्यसो हुँदा पूर्वाधारको हिसाबले सबै इन्डिकेटरको हिसाबले चाहिँ कर्णाली पछाडि छ। संघीयता हामीलाई चाहिए हो, मुलुकमा संघीयताको आन्दोलन गर्ने वर्ग, क्षेत्र, लिङ्ग, समुदायमध्ये एउटा त्यस्तो ब्याकवर्ड क्षेत्र हाम्रो हो जसले चाहिँ हामीले संघीयता चाहिँ जरुरी छ। यसको प्रशासनिक काम कारबाही हामी काठमाडौँबाट गर्न सक्दैनौँ, काठमाडौँबाट कर्णाली चाहिँ हेरिएन, हेपियो। हामी चाहिँ कर्णालीबाटै हेरौँ न भनेर हामीले चाहिँ संघीयताको अभ्यास गऱ्यौँ। 3 वर्ष हामीले सरकारलाई प्रभावकारी बनाउन निकै प्रयत्न गऱ्यौँ। सरकारका पर्फर्मेन्सका बारेमा केही समस्या छन्। क्याटेगोरिकल्ली तपाईँलाई भन्दाखेरि 3 वर्षका बजेटहरूमा समस्या छ। 3 वर्षका बजेटहरूमा बजेटका कतिपय बेला अङ्क फरक छन्, कतिपय बेला अर्बौँमा चाहिँ आर्थिक तपाईँको चाहिँ रकमान्तरहरू भएको छ, अर्बौँमा आर्थिक वर्षको अन्त्यमा रकमान्तरहरू भएको छ। बजेटमा रातो किताबहरू प्रकाशित नभएर पटक पटक संसदीय दलमा र चाहिँ विपक्षी दलले संसदमा चाहिँ अवरोध गर्नुपर्ने स्थिति भयो। बजेटका अङ्कहरूमा चाहिँ यो वर्षको बजेटमा चाहिँ 1 अर्ब 20 करोड रुपियाँ चाहिँ बजेटका 2टा पुस्तिकाहरूमा फरक भयो। सरकारले 1 रुपियाँ फरक हुनु हुँदैन बजेटमा, 1 अर्ब 20 करोड रुपियाँ फरक भयो। गत वर्ष त 76-77 मा त के भयो भन्नुहुन्छ भने तपाईँहरूले वेस्टमिनिस्टर सिस्टममा र डेमोक्रेसीमा अझ पश्चिमा प्रजातन्त्रको जे मोडल हामीले अपनाइरहेछौँ यसमा सरकारको बजेट संसदले संशोधन गर्यो भने सरकारै जान्छ। 5 बुँदामा संसदले चाहिँ गत वर्षको बजेट संशोधन गर्यो, 5 बुँदामा। हामीले संसदीय दलको हाम्रो चाहिँ जोड बलले हामीले चाहिँ सरकार बचायौँ। सरकार जाँदैन है, अहिले सरकार जानु हुँदैन भनेर चाहिँ। तर संशोधन भएका बुँदाहरूमा चाहिँ फेरि अर्थमन्त्रीले चाहिँ कामकाज गर्नु भएन। चालु खर्चलाई घटाएर पुँजीगत खर्च बढाउने भन्ने बारेमा भएन। अहिले पनि मोर देन 60%, 60% भन्दा बढी बजेटहरू सरकारका मन्त्रीहरू र ठुला नेताहरूको क्षेत्रमा छ।
अहिले पनि क्षेत्रमा छ। त्यस कारणले हामीले सङ्घीयतालाई खालि स्थिर सरकारको नाममा मात्रै चाहिँ यो कुरालाई सही रहन सकिँदैन। हामीले चाहिँ के भन्यौँ भने सङ्घीयतामा हामी गएको स्थिर सरकारका कारणले मात्रै होइन, विकास र सुशासनको मुद्दाले, अझ समानुपातिक विकास प्रणालीको लागि। काठमाडौँबाट हेर्दा विराटनगरमा जाने बजेट जस्तो, सुनसरी मोरङमा जाने बजेट जस्तो सिङ्गो कर्णालीलाई नजाने स्थिति थियो हिजो। हामीले त्यस कारणले के भन्यौँ भने सन्तुलित बजेट हुनुपर्छ भन्यौँ। तर सुर्खेतमा गइसकेपछि बजेटको चाहिँ सुर्खेतमा बाँडफाँड हुँदा पनि असन्तुलित भयो भने त्यसले त नयाँ खालको क्षेत्रीय असन्तुलन पैदा हुन्छ। त्यो भएर चाहिँ बजेटमा विवाद, बजेटमा चाहिँ आर्थिक वित्तीय अनुशासनका सन्दर्भमा विवाद, मन्त्रालयहरू भ्रष्टाचारका अखडा भए। हामीले प्रदेश सभामा उभिएर पटक पटक भनेका छौँ, मन्त्रालयहरू कमिसनका अखडा भए। सुशासनका क्षेत्रमा हामी अत्यन्त कमजोर भयौँ। कृषि र पशुपालनका अनुदानहरूको नाममा म्यासिभली अनुदानहरूको दुरुपयोग भयो। मान्छेहरूका नाम हेरेर सेतो कागजमा अनुदानका पैसाहरू दिने काम भयो। क्याटेगोरिकल्ली हामी चाहिँ कर्णालीमा के भयो सरकारको पर्फर्मेन्स र हामीले सुधार गर्न के गर्यौँ भनेर भन्छौँ। यदि यो स्थिति भयो भनेपछि दलभित्र अरू विकल्प छ भने यसबारेमा किन छलफल नगर्ने, होइन? सरकारको पर्फर्मेन्स सुधार गर्न हामीले चाहिँ दलको नेताको रूपमा तयार हुनु भएन किन नभन्ने? सरकारको 3 वर्षको कामको समीक्षाले नेतृत्व परिवर्तन गरौँ, जनताको अथवा विशेष त कर्णाली प्रदेशका नागरिकहरूको जुन प्रकारको चाहना छ र अहिलेको आवश्यकता छ त्यो यो सरकारले दिन सक्दैन भन्ने तपाईँहरूको त्यो बुझाइ ठम्याइ देखियो। अहिले हामीले चाहिँ अहिलेको अवस्था हजुरले ठ्याक्कै के बुझ्नुपर्छ भने हामीले संसदीय दलको नेता उप दलमा चाहिँ अविश्वासको प्रस्ताव पेश गर्यौँ। संसदीय दलको नेता उप नेकपाको दल भनेको 32 सदस्यीय नेकपाको दल छ। अहिले चाहिँ हामीले 18 जना सदस्यले संसदीय दलमा चाहिँ हामीले संसदीय दलको विधान अन्तर्गत चाहिँ नेता उप अविश्वासको प्रस्ताव गर्यौँ। मुख्यमन्त्री उप हाउसमा अविश्वासको प्रस्ताव गरेका मतलब संसदीय दलको नेताबाटै उहाँ अविश्वास भइसकेपछि त मन्त्री त स्वतन्त्र खारिज भइहाल्छ। नेकपाको संरचना त कस्तो छ भन्नुहुन्छ भने दुईटा अध्यक्षहरूले पार्टी चलाइरहेको स्थिति छ। त्यो हो भने चाहिँ संसदीय दलको नेता र चाहिँ तपाईँको मुख्यमन्त्री फरक पनि हुनसक्छ। पहिले एउटा एमालेमा अभ्यास थियो, झलनाथ खनाल चाहिँ दलको नेता हुँदा माधव नेपाल पनि प्रधानमन्त्री हुनुभएको थियो। यदि चाहिँ तपाईँको पोलिटिकल कम्प्रोमाइज हुने स्थिति र लिडरसिप चेन्ज हुने स्थिति भए त्यो पनि बहस गर्न सकिन्थ्यो। अझ म तपाईँलाई के भन्छु भने दलको 18 जना सांसदहरूले हस्ताक्षर गरेर अविश्वासको प्रस्ताव दलको नेतालाई बुझाइसकेपछि दलको विधानले चाहिँ प्रमुख सचेतकले त्यो बैठकको अध्यक्षता गर्नुहुन्छ, दलको नेताले बैठकको अध्यक्षता गर्न पाउनुहुन्न। कतिन्जेलसम्म पाउनुहुन्न जतिन्जेलसम्म त्यो प्रस्ताव हल हुँदैन। त्यो प्रस्तावको बारेमा छलफल हुँदाखेरि भनेको उहाँ त चाहिँ तपाईँको दलको नेताको रूपमा पर्फर्मेन्सको हिसाबले त उहाँ त सस्पेन्ड भएको स्थिति हुन्छ। प्रमुख सचेतकले गर्नुहुन्छ, उहाँले चाहिँ गर्नुपर्ने के थियो, दलको नेताले प्रमुख सचेतकले बोलाएको बैठकमा उपस्थित भएर दलका सदस्यहरूलाई कन्भिन्स गरेर प्रस्ताव डिफ्युज गर्न सक्नुहुन्थ्यो। उहाँले दलका सदस्यहरूलाई कन्भिन्स गर्नुपर्थ्यो। तर उहाँले के गर्नुभयो भनेपछि चाहिँ दलका सदस्यहरूलाई मन्त्रीको चाहिँ अफर दिएर एकजनालाई सचेतक बनाउनु भयो, 3 जनालाई चाहिँ फेसबुकमा त मन्त्री नै अनलाइनहरूमा चाहिँ समाचारहरू प्रकाशित भइरहेको थियो। शपथ ग्रहण आदि इत्यादि केही तयारी थियो अरे। नेकपाको चाहिँ केन्द्रीय 2 जना अध्यक्षहरूको हस्ताक्षरमा एउटा पत्र गयो। त्यसले चाहिँ अहिलेसम्म भइरहेका काम कारबाही यथावत स्थगित राख्नु, अन्तरिम आदेश हुन्छ नि अदालतको, अहिलेसम्म भइरहेका काम कारबाही स्थगित राख्नु। 29 गते काठमाडौँमा चाहिँ पार्टीको लागि 2 जना चाहिँ न्यायाधीश हुनुभयो। 29 गते काठमाडौँमा चाहिँ छलफलको लागि आउनु। त्यो भनेको चाहिँ हामीलाई छलफलको लागि झिकाएर म्याद दिएर अनि चाहिँ नेकपाले चाहिँ भइरहेको विवाद मत्थर गर्ने भएपछि स्वाभाविक रूपमा पार्टीको केन्द्रीय समितिले विवादको सहजीकरणको लागि लिइरहेको प्रयासलाई मैले चाहिँ सकारात्मक रूपमा लिन्छु। यो ठिक छ। अब तपाईँहरूले यो तयारी गर्दा केन्द्रका कोही नेताहरू, अब विभिन्न गुटका नेताहरू भन्ने चलन पनि छ अहिले, अब त्यो शब्द प्रयोग भएको छ होइन? पूर्व एमाले र पूर्व माओवादी र त्यहाँभित्रको पनि गुटको प्रभाव यतातिर देखिया छ, समूह उपसमूह। हजुर, छलफल अथवा अलिकति होइन गर्नुहोस् न, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने प्रकारको सम्म केन्द्रबाट त्यो ग्रिन सिग्नल तपाईँहरूलाई आएर अगाडि बढ्नु भयो कि स्वतस्फूर्त नै थियो? त्यो यस्तो छ, अब अविश्वासको प्रस्ताव ल्याउँदा कहाँ सल्लाह हुन्छ र? अविश्वासको प्रस्तावको केन्द्रलाई थाहै छैन, बारेमा सल्लाह हुँदैन। कर्णालीभित्रको समस्याका बारेमा केन्द्र पार्टीलाई थाहा छ। पार्टीका अध्यक्षहरूसँग प्रधानमन्त्रीसँग पटक पटक यो विषयमा सांसदहरूको समूहगत रूपमा र एकल छलफल भएको छ। गत वर्ष पनि बजेट सुधारका 5वटा एजेन्डा राखेर प्रदेश सभाका 14 जना प्रत्यक्ष निर्वाचित माननीयहरूले हस्ताक्षर गर्नुभएको थियो। गत वर्षको बजेटको बेला पनि हस्ताक्षर थियो। कर्णालीको 4वटा बजेटमा कुनै एउटा बजेट छैन। पहिलो 3टा चाहिँ एक चौमासीको सुरुको बजेट र 3टा रेगुलर बजेटमा कुनै एउटा बजेट छैन जहाँ चाहिँ अर्थमन्त्रीले संसदमा गएर चाहिँ
आत्मआलोचना गरेको, संसदमा गएर माफी मागेको र चाहिँ माफी नमागेको कुनै बजेट छैन। प्रत्येक बजेटमा अर्थमन्त्रीले चाहिँ डकुमेन्टमा मिस्टेक गर्नुभएको छ, अङ्कमा मिस्टेक गर्नुभएको छ, नियतमा मिस्टेक गर्नुभएको छ र हरेकचोटि माफी माग्नु भएको छ र दलले चाहिँ ताली बजाएर बजेट पास गरेको छ हरेक पटक है। डेमोक्रेसीमा यो चित्र चाहिँ बिरलै चित्र देखिन्छ। तपाईँले बजेटको चाहिँ अधिवेशनको छलफलको सिनहरू हेर्नुभयो भने कर्णालीको समस्या पार्टी नेतृत्वलाई जानकारी थियो। गत वर्ष पनि हाम्रो कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सुर्खेत जानुभएको बेला कर्णाली प्रदेशका सांसदहरूले अध्यक्षसँग छुट्टै अन्तर्क्रिया गर्नुभएको थियो। त्यो बेला तपाईँले विकल्प दिनु भएन भने चाहिँ कर्णालीमा हामी दुर्घटना उन्मुख छौँ हामीले भनेर भनेका थियौँ। त्यो हुँदा अविश्वासको प्रस्तावको बारेमा पार्टीमा सोधेर अनुमोदन गरेर जान सकिने स्थिति त भएन होइन। सोध्दै नसोध्दा त यो खालको चाहिँ पार्टीबाट चाहिँ हस्तक्षेप छ र मान्छेहरूलाई मन्त्रीको सांसदहरूलाई मन्त्रीको अफर आएछ भने सोधेर अगाडि बढाएको भए यो छलफल कहाँ जान्थ्यो। त्यस कारणले अविश्वासको प्रस्ताव सामान्यतया जसले ल्याउने हो उनीहरूको बिचमा मात्रै छलफल हुन्छ। यो हाम्रो वैधानिक अधिकार हो। तर नेताहरूलाई चाहिँ जानकारी थियो, के नेताहरूलाई जानकारी क्लियर भयो। अब यहाँनिर के भयो भनेदेखि अब यो प्रदेश नयाँ अभ्यास पनि हो, 3 वर्ष भयो होइन। कर्णालीले चाहिँ एउटा नयाँ बहसको सृजना गरिदियो, नयाँ सङ्केत दियो होइन। प्रदेशका सांसदहरू आफ्नै मन्त्री विरुद्ध लाग्न सक्छन् अथवा अविश्वासको प्रस्ताव ल्याउन सक्छन्, उनीहरूले आफ्नो स्वायत्तता त्यहाँ प्रदर्शन गर्न सक्छन् अवस्था हेरेर भन्ने देखायो भने, अर्कोतर्फ केन्द्रको राजनीति जुन थियो, केन्द्रमा पनि एक प्रकारको विवाद, यो समस्या यो चलि नै रहेको छ होइन। केन्द्रीय मन्त्रीमण्डल पनि विस्तार हुन सकिरहेको थिएन होइन, पुनर्गठन गर्ने कुरा यो बिचमा त्यहाँ भयो। मतलब दुई नेता तपाईँहरूको पार्टीका दुई शीर्ष नेताहरू बिच छलफल हुँदाखेरि केन्द्रदेखि लिएर प्रदेशसम्म पनि अलिकति चेन्ज गर्ने होइन, सबैतिर समानुपातिक हिसाबले लाने होइन। मतलब यसको मतलब त भागभण्डै हो सिधा अर्थमा भन्नुपर्दा, सबैको भागभण्डा मिल्ने गरी काम गर्ने भनेर प्रयास भइरहेको थियो। यो प्रकारको अविश्वासको प्रस्ताव ल्याएर एउटा नजिर बसाउनुभन्दा अध्यक्षज्यूहरूसँग छलफल गरेर नेतृत्व परिवर्तन गर्ने त्यो वातावरण हुनै नसक्ने अवस्था भएर मात्रै यो आएको। अब यसलाई के बुझिदिनु पर्यो भने एउटा त नेकपा अहिले लोकतान्त्रिक प्रक्रियामा छ, संविधान कानुन नेकपाले मानेको छ। लोकतान्त्रिक प्रक्रियामा हामी भइसकेपछि तपाईँ संसदीय व्यवस्थामा आउनुभयो भने रुल अफ गेम मान्नु पर्यो। हामी आइपुगेको कहाँ हो? संसदीय व्यवस्थामा हो। यसमा हामी कसैलाई चाहिँ तपाईँको चाहिँ कसैलाई यसमा चाहिँ अविश्वास केही छ भन्यो भने नेकपाको कम्तीमा सांसद भएका मान्छेहरूलाई यसमा चाहिँ कुनै दुविधा छैन। नेकपा चाहिँ केमा आछ भन्दाखेरि कम्तीमा पार्टीका सेन्ट्रल कमिटीका र प्रोभिन्सका मान्छेहरूलाई यसमा दुविधा छैन कि नेकपा लोकतान्त्रिक बाटोमा आछ, संसदीय प्रणालीमा आछ, हामीले संविधान मानेका छौँ। त्यो भनेको रुल अफ गेम हामीले मान्नुपर्छ, नम्बर 1। नम्बर 2, मैले हजुरलाई के भन्नुपर्छ, के कुरा तपाईँ मार्फत जानकारी दिनुपर्छ भने भागभण्डा एउटा निश्चित अवधिसम्म भागभण्डा रहन्छ पार्टी एकता गर्दा। त्यो भनेको कहिलेसम्म होला भने एकताका प्रारम्भिक कामहरू गर्दासम्म। हिजो हामी वाम मोर्चा निर्माण गरेर चुनावमा जाँदा भागभण्डा ठिक छ, वाम मोर्चा निर्माण गरेर पार्टी एकता नहुँदै मुख्यमन्त्रीहरू चयन गर्दा भागभण्डा ठिक छ। तर यो कालान्तरसम्म यो भागभण्डा कहिलेसम्म रहिरहेको छ? यसो भयो भने त के हुन्छ भने अहिलेका नियुक्तिहरूको स्थिति तपाईँले हेर्नुभयो भने कति दयनीय छ भन्दा, फलानु कसरी मन्त्री भयो भनेर कसैले प्रश्न गर्यो भने यो केन्द्रीय नेता फलानुको मान्छे रहेछ भनेर चाहिँ टिप्पणी हुन्छ। फलानु कसरी फलानु कसरी संवैधानिक आयोगमा आयो भनेर भन्नुभयो भने यसको चाहिँ फलानु मान्छे फलानु पार्टीको नेकपाको चाहिँ थाई समितिमा छ, सचिवालयमा छ भनेर भनिन्छ। अर्थात् चाहिँ धर्मराज रेग्मी किन मन्त्री आउँदैन भन्यो भने के हुन्छ भने धर्मराज रेग्मीको कोही मान्छे नेकपाको थाई समितिमा छैन, सचिवालयमा छैन, म कसैको भाइ होइन, म कसैको जुवाई होइन, म कसैको पिए होइन, म कसैको सालो होइन होइन हो, मानव उदाहरणको लागि। योग्यता नेकपामा के भयो भने मेरिट बेसिसमा भएन, मेरिट बेसिसमा भएन। संवैधानिक आयोगमा जाने मान्छेहरू फलानुको मान्छे रहेछ, अहिले फलानु कम्पनीको बिचौलिया रहेछ, फलानु नेताको नातेदार रहेछ, रिश्तेदार रहेछ। यो कारणले हामीले के भन्यौँ भने नेकपालाई निश्चित अवधिसम्म भागभण्डामा चाहिँ हामी आयौँ, तर अब यो स्थिति तोड्नुपर्छ। भागभण्डाको नाममा के हुने भयो भने काबिल मान्छेहरूले जिम्मेवारी नपाउने दलभित्रै कमजोर पात्रहरू चाहिँ सत्तामा बसिराख्ने अथवा चाहिँ कार्यकारी पदमा बसिराख्ने दलभित्रै त्यो सम्भावना छ भने तपाईँले पूर्ववत समूह र मान्यताका आधारमा यो धारणा किन बनाउने? जस्तो म तपाईँलाई अर्को उदाहरण दिउँ, पुष्पकमल दाहाल र माधव नेपाल मिल्दा चाहिँ पार्टी एकता हुने, पुष्पकमल दाहाल र केपी ओली मिल्दा चाहिँ पार्टी एकता हुने होइन, अथवा चाहिँ माधव नेपाल र चाहिँ 3टा नेताहरू शीर्ष नेताहरू मिल्दा पार्टी एकता हुने, वामदेव गौतम र रामबहादुर थापा मिल्दा पार्टी एकता हुने, यमलाल कणेल र धर्मराज रेग्मी चाहिँ मिल्दा छलफल गर्दा पार्टीमा चाहिँ तपाईँको विचलन हुन्छ। अर्थात् उदाहरणको लागि के विचलन हुन्छ? के महेन्द्रबहादुर साई र यमलाल कणेल मिल्दा विचलन हुन्छ? हुँदैन नि। त्यस कारणले तपाईँले चाहिँ केन्द्रीय एउटा नजर चाहिँ के छ भन्दाखेरि चाहिँ आफूहरूका बिचमा कुनै चाहिँ विषयमा संवाद छलफल गर्दा चाहिँ पछिल्लो 6 महिना नेकपा जे कुरामा रोकियो, जे कुरामा अल्झियो र नेकपाका शीर्ष नेताहरूले जे कुरा छलफल गर्नुभयो, हस्ताक्षर कर्णालीमा मात्रै भएन, हस्ताक्षर बालुवाटार, कोटेश्वर र खुमलटारमा पनि भयो
होइन पार्टीका चाहिँ कहिलेकाहीँ कार्यकारी अध्यक्षलाई हटाउने, कहिलेकाहीँ प्रधानमन्त्रीलाई हटाउने, कहिलेकाहीँ विधानमै नभएको उपाध्यक्षलाई व्यवस्था गर्ने भयो। यदि यही मुद्दा प्रणाली त छँदै छैन नि, एउटा केही न केहीमा त परि नै अब तपाईँहरू सञ्चार माध्यमको साथीहरूले के उठाइदिनु पर्यो भने यही मुद्दा आफ्नो प्रादेशिक क्षेत्रभित्र कर्णालीमा हामीले उठाउँदाखेरि, सांसदहरूले उठाउँदाखेरि यो पार्टी एकताको विपक्षमा हुन्छ भन्नुभयो भने यो पार्टी एकताको विपक्षमा हुँदैन। यो बहस हामीले आरम्भ गऱ्यौँ। यसलाई मेरो विचारमा अरू प्रदेशहरूले पनि आफ्नो अधिकार खोज्छन् र यो बहस आरम्भ गर्छन्। नेकपाले यो विषयलाई समयमै चाहिँ नेकपाले चाहिँ किनारा गर्नुपर्छ र हल गर्नुपर्छ विधिसम्मत तरिकाले। तर आजको नेकपामा फरक मतहरूमाथि जसरी चाहिँ फरक मतहरूमाथि हस्तक्षेप गर्ने परम्परा छ, यो कारणले चाहिँ नेकपा ठिक ठाउँमा पुग्दैन। अहिलेको पार्टी भनेको फौजी संरचनाको पार्टी होइन, लोकतान्त्रिक संरचनाको पार्टी हो। फरक मत राखेको आधारमा कार्यकर्तालाई, नेतालाई तपाईँले मार्शल ल प्रयोग गर्ने गर्नुभयो भने त्यो चाहिँ नेकपा दुर्घटनातिर जान्छ। हामी यस कारणले बडो जिम्मेवारीपूर्वक जनताका प्रतिनिधिका रूपमा प्रदेश सभा के हो भन्नुहुन्छ भने, अथवा प्रदेश सभा भन्नुहोस् अथवा प्रतिनिधि सभा भन्नुहोस्, यी जनप्रतिनिधिमूलक थलोहरू हुन्। जनप्रतिनिधिमूलक थलो भयो भनेले जनताका अपेक्षाहरू हुन्छन्। जनताका अपेक्षालाई जनप्रतिनिधि खरो रूपमा उतार्नुपर्छ। पार्टीको औसत कार्यकर्ताले यो कुरा ठिकै छ, नेताहरू मिलाउलान्, भागवण्डा गरौँला भनेर पर्खन सक्छ। जनप्रतिनिधिले यो सक्दैनन्, किनभने उनीहरूलाई निश्चित समय हुन्छ, जनता कहाँ कमिटमेन्ट गरेर हुन्छन्। त्यसकारणले नेकपाको प्रदेश कमिटीभित्र यो विद्रोह किन भएन अथवा आवाज किन उठेन, नेकपाको प्रदेश सभामा किन उठ्यो भन्नुभयो भने हामी जनप्रतिनिधिमूलक संस्थाका मान्छेहरू हौँ। हामीले सर्टेन टाइमभित्र जनतालाई कमिटमेन्ट गरेर आछौँ। पार्टीको घोषणापत्रमा हामी आछौँ र यो पार्टीभित्र हामी यो बहस गर्न नेकपाको अन्तरिम विधानले, मुलुकको संविधानले र मेरो प्रदेश सभाभित्र नेकपाको चाहिँ नियमले मलाई चाहिँ खुल्ला गरेका छ। यो बहस हामी नेतृत्वसँग आम्ने सामने गरिरहेछौँ। अब तपाईँले केन्द्रदेखि प्रदेशसम्म भइरहेको कुराहरू बताउनु भयो होइन, त्यो कुरा सर्वविदितै छ। अलि राजनीतिलाई नजिकबाट निहाल्नेहरूले यो कुरा प्रष्टै देखिरहेका छन्। अब कर्णाली प्रदेशमा मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव ल्याउनु भनेको अर्को व्यक्तिलाई मन्त्री बनाउनु हो, ताकि तपाईँहरूकै भाषामा भन्नुपर्दा जुन प्रकारको असक्षमता यो क्याबिनेटले देखाइरहेको छ त्यसलाई चिर्दै थप राम्रो काम गर्ला भन्ने आशा त्यही नै हो होइन। तर कतिपयको भनाइ के छ भनेदेखि यो पात्र परिवर्तन गरेर अहिले हुनेवाला केही पनि छैन, प्रवृत्ति परिवर्तन गर्नुपर्ने बेला हो। यो केन्द्रीय नेताहरू दुईजनादेखिकै त्यो प्रवृत्ति छ भने पात्र परिवर्तन गर्दैमा, अविश्वासको प्रस्ताव ल्याएर व्यक्ति मुख्यमन्त्री अथवा क्याबिनेट चेन्ज गर्दैमा कर्णाली प्रदेशमा कसरी चाहिँ स्थायित्व आउला र भन्ने कुराहरू पनि आउँछ नि। हामी नेकपाको देशभरिको स्थिति सुधार गर्न सक्दैनौँ। म चाहिँ मेरो जिम्मेवारी जहाँ छ, म कर्णाली प्रदेशको सदस्य छु, म चाहिँ नेकपाको देशभरिको जिम्मेवारी लिन सक्दिनँ। तर कम्तीमा मेरो प्रदेशभित्र हामी 18 जनाले चाहिँ यो स्थिति सुधार गर्छौँ भनेर हामी भन्न पाउँछौँ, हामी भन्न सक्छौँ होइन। तपाईँले भनेको अब हामीले चाहिँ मुख्यमन्त्री परिवर्तनको तहमा पनि हामी गएको छैनौँ। अविश्वासको प्रस्ताव दलमा छ, दलको नेताले त्यसलाई चाहिँ छलफल गरेर प्रस्ताव चाहिँ उहाँले विश्वास लिन सक्नुहुन्छ। पहिलो कर्तव्य त उहाँको के हो भने दलका सांसदहरूसँग विश्वास लिने कर्तव्य हो, पहिलो कर्तव्य चाहिँ। दोस्रो, हामीले हार्ड एन्ड फास्ट यही मान्छे मुख्यमन्त्री हुनुपर्छ भनेर हामीले चाहिँ अविश्वासको प्रस्तावको 1 नम्बरमा हस्ताक्षर गर्ने एमलाल गणेशले गर्नुभएको छ। पार्टीको उहाँ त्यो प्रदेशको सह इन्चार्ज हो, सिनियर नेता पनि हो पार्टीको। आजभन्दा उहाँ 22 वर्ष अगाडिको केन्द्रीय चाहिँ क्याबिनेट मिनिस्टर हो, पार्टीको त्यो प्रदेशको सह इन्चार्ज हो। उहाँले 1 नम्बरमा हस्ताक्षर गर्नुभएको छ। तर हामीले एमलाल गणेशजीलाई मुख्यमन्त्री बनाउनुहोस् भनेर चाहिँ प्रस्तावमा हामीले भनेका छैनौँ। दलभित्र अनेकौँ विकल्पहरू छन्, विकल्पहरू बारेमा हामी छलफल गर्नुपर्छ। विकल्पहरूमा पहिले हामीले दलको नेता उप अविश्वासको प्रस्ताव चाहिँ पेश गरेका हौँ। नयाँ नेता चुन्ने ठाउँमा हामी गइपुगेका थिएनौँ। अविश्वासको प्रस्तावमाथि संस्थागत रूपमा पार्टीले त्यहीँ बसेर छलफल गर्दा हामी त के चाहन्थ्यौँ, केन्द्रीय नेतृत्वका जिम्मेदार नेताहरू तलै झरेर सुर्खेतमा प्र्याक्टिस गरे भए, अभ्यास गरे भए, हाम्रो रोभरमा बसेर छलफल चलाएको भए त्यो चाहिँ इफेक्टिभ हुन्थ्यो। यद्यपि उहाँहरूले सहजीकरणको लागि जे विषय लिएर चाहिँ पत्र पठाउनु भएको छ त्यसलाई त हामीले सहर्ष स्वीकार गरेर आयौँ। सहजीकरण उहाँहरूले गर्न पाउनुहुन्छ। पार्टीको नेताको रूपमा, हाम्रो चाहिँ शीर्ष नेतृत्वको रूपमा, हाम्रो अभिभावक पार्टीको चाहिँ नेताको रूपमा उहाँहरूले सहजीकरण गर्न पाउनुहुन्छ। अहिले भइरहेका प्रयास सहजीकरणतिर छन्। तर अविश्वासको प्रस्ताव आउने स्थितिसम्म के थियो भने हामीले प्रदेशभित्रको समस्यालाई काठमाडौँमा प्राथमिकतामा पार्नै सकेनौँ। पटक पटक हामीले कुरा उठायौँ। उहाँहरूका आफ्नै समस्या छन् त, उहाँहरूका त आफ्नै समस्या छन्। उहाँहरूको त दैनिक रूपमा तपाईँले भनेको चाहिँ पछिल्लो 3 वर्ष चाहिँ केन्द्रीय मन्त्री परिषद हेरफेरमै चाहिँ उहाँहरूको समस्या छ। पार्टीमा चाहिँ राष्ट्रिय सभामा सांसद समस्या नभएको एक दिन पनि छैन होला। एक्ज्याक्टली। त्यसो हुँदा उहाँहरूको मुद्दा हाम्रो मुद्दा उहाँहरूलाई प्राथमिकतामा नपर्ने, पार्टीको सचिवालयलाई, थायी समितिलाई प्राथमिकतामा नपर्ने, हामी निश्चित समय तोकिएका जनप्रतिनिधिहरूले त हाम्रो मुद्दाको बारेमा हामीले फर्सआउट गर्नुपर्ने भयो नि। पुनरावेदन हाल्नु पऱ्यो भने माथि आउँथ्यौँ हामी होइन र। हाम्रो निर्णय उप चित्त नबुझेर पुनरावेदन हाल्नु पऱ्यो भने माथि आउँथ्यौँ। नै भने हाम्रो लेभलको छलफल, प्रादेशिक छलफल त हामी आफै गर्थ्यौँ। त्यो कारणले हामीले यो मुद्दा उठायौँ। अब काठमाडौँमा तपाईँहरू आउनु भएको छ, कर्णाली प्रदेशका होइन।
मन्त्रीहरू पनि यही हुनुहुन्छ, पार्टीसँग आबद्ध व्यक्तित्वहरू पनि यही हुनुहुन्छ जो जिम्मेवारीमा हुनुहुन्छ। आइसकेपछि पनि कति दिन चाहिँ प्रधानमन्त्रीले भेट्नै भएन भन्ने प्रकारको समाचार पनि आयो। त्यो प्रधानमन्त्रीको व्यस्तता पनि होला होइन, केन्द्रीय मन्त्रीमण्डल पनि हेरफेर भयो, त्यो अर्को प्रसङ्ग छ। अब के हुन्छ त, त्यो स्टप भएको प्रसङ्ग फरवार्ड होला कि ब्याक होला त? पार्टीको चाहिँ अध्यक्षले तुरुन्तै यो समस्या आइसकेपछि नेताहरू 29 गते सम्पर्कमा आउनुभयो। दुवै थरी नेताहरूलाई पुष्पकमल दाहालले पार्टीको सर्दै हाम्रो कार्यकारी अध्यक्षले चाहिँ दुवै थरी नेताहरूलाई चाहिँ भेट्नुभयो फरक फरक समयमा। र हिजो चाहिँ प्रधानमन्त्रीले दुवै थरी नेताहरूलाई संयुक्त रूपमा चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्रीले संयुक्त रूपमा भेट्नुभयो। एक चरण नेताहरूले चाहिँ व्यक्तिगत र सामूहिक रूपमा चाहिँ नेताहरूले अपडेट लिने काम गर्नुभएको छ। यद्यपि धेरै विषय उहाँहरूलाई अपडेट पनि थियो र प्रत्यक्ष रूपमा लिनुभएको छ। अब यसबारेमा उहाँहरूले चाहिँ अध्यक्ष महासचिवसँग हिजो एक राउन्ड कुराकानी भएपछि अब यसबारेमा उहाँहरूले चाहिँ नि एउटा धारणा बनाउनु होला पार्टीको शीर्ष नेतृत्व बसेर। यसका 2-3टा विकल्पहरू हुन सक्छन्। एउटा चाहिँ उहाँहरूले प्रदेशका पदाधिकारीहरूलाई तपाईँहरूले केही चाहिँ सहमतिको खाका ल्याउनुहोस् भनेर पनि भन्न सक्नुहुन्छ, वा उहाँहरूले चाहिँ नेताहरूले चाहिँ जोइन्ट रूपमा राखेर चाहिँ पार्टीका दुईटै अध्यक्षहरूको रोबरमा जोइन्ट रूपमा राखेर केही नयाँ प्रपोजलको विकास हुन सक्छ। नम्बर 1। नम्बर 2, हाम्रो तपाईँको अविश्वासको प्रस्ताव अहिले पनि दलमा एजिटेड छ, दलमा त्यो कायमै छ। मन्त्रीको अफर पाउनुभएका केही नेताहरूले चाहिँ जसले अफर पाएर हामी चाहिँ ब्याकमा हौँ भन्नुभएको छ। यद्यपि उहाँहरूले अहिलेसम्म चाहिँ प्रमुख सचेतकलाई आवेदन दिएर हाम्रो हस्ताक्षर फिर्ता लिएको भन्ने अवस्था चाहिँ छैन। त्यो ब्याक भएको भन्ने चाहिँ विशेष त अहिले आएको अनुसार माधव नेपाल गुट, अब त्यो नचाहँदै पनि भन्नु पर्यो, हजुर, नेकपाभित्रको माधव नेपाल लाई मान्ने नेताहरू हुनुहुन्छ होइन? कोटेश्वरसँग जोडिएको केही नेताहरू हुनुहुन्छ। मन्त्रीको अफर पनि उहाँहरूलाई नै गयो। मन्त्रीको अफर 3 जनालाई, मन्त्रीको अफर उहाँहरूलाई अफर मात्रै होइन, उहाँहरूको एग्रिमेन्ट नै भइसक्यो 3 जनालाई। र चाहिँ 1 जनालाई चाहिँ उहाँहरूले सचेतक नियुक्ति गरिसक्नुभयो। 4 जनालाई उहाँहरू चाहिँ 6-7 जनाको सङ्ख्या छ। यद्यपि चाहिँ उहाँहरूले 7 जना भनेर हल्ला गर्नुभएको छ। केही मान्यजीहरू फर्केर फेरि होइन हामी अविश्वासको ठाउँमा छौँ भनेर भन्नुभएको छ उहाँहरूले। त्यसो हुँदा मन्त्रीको उहाँहरूले अफर मात्रै दिनु भएन, हस्ताक्षर गर्नेहरूलाई मन्त्रीको शपथ ग्रहणको तयारी पनि थियो। त्योभन्दा अगाडि पार्टीको पत्रका कारणले यो स्थिति चाहिँ रोकिया छ, अन्तरिम आदेशको कारणले, पार्टीको अन्तरिम आदेशको कारणले। त्यस कारणले पहिले उहाँहरूले हस्ताक्षर गर्नुभयो। यो पटकको हस्ताक्षर के थिएन भन्नुहुन्छ भने घरमा गएर लुकाएर गरिएको थिएन। हस्ताक्षर गरिसकेपछि प्रेसलाई बोलाएर 18 जना सांसदहरू हाँसी खुसी चेहरामा बसेर, हँसमुख चेहरामा बसेर, त्योभन्दा पहिले 6-7 जना मान्यहरूले चाहिँ गएर मुख्यमन्त्रीको रोबरमा प्रमुख सचेतकलाई मुख्यमन्त्रीको कार्यकक्षमा अविश्वासको प्रस्ताव बुझाएर, मुख्यमन्त्रीको कार्यकक्षमा प्रमुख सचेतक र मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँलाई बुझाएर त्यसपछि आएर 18 जना बसेर चाहिँ प्रेस कन्फरेन्स गरेर, प्रेस ब्रिफिङ गरेर, हँसिलो चेहराको फोटो खिचेर सञ्चार माध्यमहरूमा उहाँहरू सबैले अन्तर्वार्ता दिनुभयो। अघि तपाईँले सङ्केत गरेको जुन चाहिँ मान्यजीहरू फर्कनुभयो भन्नुभएको थियो नि, म तपाईँलाई भनिदिनुपर्छ यो पटकको छलफलमा जो मान्यहरू मन्त्रीको लागि फर्कनुभयो यो अविश्वासको प्रस्तावमा सबभन्दा पहिले तयारी गर्ने उहाँहरू हुनुहुन्थ्यो। जसले पार्टीको प्रतिनिधिको रूपमा काठमाडौँबाट गएर म पार्टीको प्रतिनिधि हुँ भनेर चाहिँ आधिकारिक हुन् कि अनाधिकारिक हुन् केही प्रतिनिधिहरू गएर चाहिँ म विवाद मिलाउँछु भनेर जानुभयो। उहाँहरू जो पार्टीका प्रतिनिधि भनेर जानुभएको थियो उहाँहरूले नै जो मन्त्री हुने तयारी गर्नुभयो उहाँहरूलाई लिएर एमलाल कणेलजी कहाँ गएर अविश्वासको प्रस्ताव तयारी गरौँ भनेर एक साता अगाडि तयारी गर्नुभएको थियो। पार्टीमा चाहिँ दोहोरो रोल भयो। दोहोरो रोल के भयो भने पहिले जुन पात्रहरू गएर अविश्वासको प्रस्तावको लागि तयारी गरेर हस्ताक्षरको वातावरण बनाए तिनै पात्रहरू गएर अविश्वासको प्रस्ताव डिफिज गर्यौँ भनेर चाहिँ पार्टीमा अहिले चर्चा र छलफल भइरहेछ। त्यसो हुँदाखेरि कहिलेकाहीँ हामीलाई के लागिरहेछ भने यो के हाम्रो काँधमा बन्दुक राखेर सरकार सत्तातिर हान्न चाहिँ यो खेल भए हो, पार्टीभित्रको गुट कुनै गुटको त्यो प्रयोग थियो भनेर भन्यो भने जो सांसदहरू आफ्नो बलबुतामा चाहिँ 48 घण्टा टिक्नुभयो मेरो विचारमा उहाँहरूले त्यसमा विवेकको प्रयोग गर्नुहुन्छ। अहिले पनि विवेकको प्रयोग गर्ने ठाउँ छ। त्यस कारणले अविश्वासको प्रस्ताव एजिटेड छ भनेको मुद्दा एजिटेड छ। मुद्दाको बारेमा काठमाडौँमा छलफल हुँदैछ। काठमाडौँमा हुने छलफलहरूले मुद्दालाई विधिसम्मत ढङ्गले निकासमा लिन चाहिँ सक्छ, लिने वातावरण निर्माण हुन्छ। अब ब्याक हुन्छ कि फरवार्ड हुन्छ त्यो 1-2 दिनमा थाहा भइहाल्छ होइन, आफ्नो ठाउँमा छ। अब अन्त्यमा हामी जाँदै ब्याक र फरवार्ड भन्दा पनि यो इस्युमा चाहिँ हामीले बिना शर्त छलफल गऱ्यौँ भने हामी हस्ताक्षर गर्नेहरू पनि र चाहिँ सरकारमा हुने साथीहरूले पनि बिना शर्त यसमा छलफल गऱ्यौँ भने हामी छलफलको लागि ओपन छौँ, खुला छौँ। पार्टीले पनि त्यो छलफलको वातावरण बनाइरहेछ। बिना शर्त हामी छलफल गऱ्यौँ भने अब जाने हामी भनेको चाहिँ फरवार्ड नै हो, हामी अगाडि नै जाने हो। अब अन्त्यमा कर्णाली प्रदेशले जुन प्रकारको यो अविश्वासको प्रस्तावको कारणले गर्दा यो अलिकति नयाँ खालको अभ्यास सुरु भयो, पहिलोचोटि नै भनौँ प्रादेशिक संरचनामा पहिलोचोटि भयो होइन। अब यसले समग्र प्रदेशको संरचनालाई थप मजबुत बनाए कि आन्तरिक किचलो बढी हुँदो रहेछ प्रदेशमा,
अस्थिरता बढी हुँदो रहेछ भन्ने एक सन्देश तहसम्म त यो किचलो जस्तो देखिएला छलफल आरम्भ भएपछि, तर यसले नेकपालाई भइरहेको तरिकाबाट निर्णय गर्ने तरिकाबाट हामी चाहिँ प्रदेशहरू सञ्चालन गर्न सक्दैनौँ भन्ने मुद्दा चाहिँ नेकपाको नेतृत्वले यसले सिरियसली बुझ्छ मेरो विचारमा। र अन्य प्रदेशहरूले पनि आफ्नो अधिकारको आफूले प्रयोग गर्नुपर्छ भन्ने बारेमा टाउको उठाउनुहुन्छ मेरो विचारमा। अन्य प्रदेशहरूले पनि पार्टीका आन्तरिक फोरमहरूमा अथवा वैधानिक फोरमहरूमा टाउको उठाउनुहुन्छ। यसले नेकपाको नेतृत्वलाई अहिलेसम्म हामीले 3 वर्षको दौरानमा पार्टीमा सहमतिको नाममा जे कामहरू गऱ्यौँ यो कामहरू रिभाइज गर्नुपर्छ भन्ने ठाउँमा यसले चाहिँ पुर्याएको छ। तल्लो तहको नेतृत्व पार्टी एकताका पक्षमा छ। विगतका सबै समूहका मान्छेहरू एक ठाउँमा बसेर हामी चाहिँ नयाँ ढङ्गले जान्छौँ भन्यो भने त यो त एकताका पक्षमा नयाँ सुरुवात भयो नि। माओवादीको 40% छ, एमालेको 60% छ। तपाईँले चाहिँ आफ्नो गुट कायम राखिराख्नुभयो भने त यो त कहिले एकता हुँदैन। एकता भन्ने अर्थै रहेन। पूर्व समूहको मान्यताबाट चाहिँ माथि उठ्न उपल्ला नेताहरूले नसके पनि तल्लो नेताहरू उठे भनेर यसलाई त सकारात्मक रूपमा लिनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो भएर एक हदसम्म चाहिँ यो किचलो रहन्छ। तर अरू प्रदेशहरूले पनि आफ्नो हकको लागि चाहिँ यो लडाइँ आरम्भ गरे भने नेकपाले चाहिँ एउटा कोर्स करेक्सन गर्न सक्छ। जुन कोर्स हामीले 3 वर्ष जुन चलायौँ त्यो दुर्भाग्यपूर्ण कोर्स थियो। हुन्छ, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको यो अवसरको लागि म मेरो तर्फबाट र सँगै हामी दशैंको माहौलमा छौँ। यहाँ लगायत यहाँसँग आबद्ध सबैलाई दशैंको शुभकामना। तपाईँहरू सबैलाई मेरो तर्फबाट पनि तपाईँ मार्फत सबै श्रोता दर्शक सबैलाई मेरो तर्फबाट धेरै धन्यवाद। कर्णालीको विचार राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धन्यवाद। हस् दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशका प्रदेशसभा सदस्य नेकपाका नेता धर्मराज रेग्मी। उहाँसँगको केही कुराकानीसँगै AP टक टाइमको समय आजको लागि सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।